नमस्ते साथीहरू म सुन्दर सिंह बोहराको तर्फबाट साथीहरू आज क्लास विशेष गर गरी हाउ टु भिजुलाइज थ्री डी फङ्सन साइन एक्स माइनस वाइ फ्रम म्याथमेटिका भन्ने विषयमा आज क्लास केन्द्रित रहेको छ साथीहरू यसभन्दा पहिला एट फर्स्ट अब हामीले के गर्नु पऱ्यो त ओल्ड फर्म म्याथमेटिकामा गएर डबल क्लिक गरिदिनु गरिदिनुपर्ने हुन्छ डबल क्लिक गरिसकेपछि हाम्रो यस्तो आउँछ साथीहरू यहाँ खोलिरहेको अवस्था छ अब चाहिँ के गर्ने त भन्दाखेरि न्यु डकुमेन्ट गरेर क्लिक गरिदिनुपर्ने हुन्छ साथीहरू त्यसपछि यस्तो आउँछ यसलाई फुल स्क्रिन गर्नुको लागि तपाईँले म्याक्सिमाइज गरेर क्लिक गरिदिनुपर्ने हुन्छ यसपछि यो फुल स्क्रिन आउँछ साथीहरू अब यसको लागि एट फर्स्ट अब हामीले के गर्नु पऱ्यो त फर्मुला टाइप गर्नुपर्ने हुन्छ साथीहरू त्यसको लागि के गर्नु पऱ्यो त प्लट थ्री डी प्लट थ्री डी यहाँ आइसकेको अवस्था छ साथीहरू मैले क्लिक गरेँ त्यसपछि के गर्नु पऱ्यो त लार्ज ब्र्याकेट त्यसपछि साइन साइन यहाँ आइसकेको अवस्था छ साथीहरू साइन त्यसपछि लार्ज ब्र्याकेट एक्स माइनस वाइ हेर्नु होला साथीहरू त्यसपछि लार्ज ब्राकेट क्लोज गर्ने त्यसपछि कमा गर्ने त्यसपछि के गर्ने त अल ब्र्याकेट दिने साथीहरू त्यसपछि हामीले रेन्ज चाहिँ कति राखेका छौँ भने भन्दाखेरि मैले माइनस थ्री कमा थ्री राखेको छु साथीहरू तपाईँले अरू पनि राख्न सक्नुहुन्छ एक्स कमा माइनस थ्री कमा थ्री त्यसपछि के गर्ने कल ब्र्याकेट क्लोज गरिदिने साथीहरू फेरि कमा राख्ने फेरि कल ब्र्याकेट दिने साथीहरू त्यसपछि वाइ कमा माइनस थ्री कमा थ्री त्यसपछि के गर्ने त कल ब्र्याकेट क्लोज गरिदिने साथीहरू यो गरिसकेपछि अब हामीले लार्ज ब्र्याकेट पनि क्लोज गरिदिनुपर्ने हुन्छ साथीहरू एकपल्ट फेरि चेक गरौँ प्लट थ्री डी साइन एक्स माइनस 3, कमा एक्स कमा माइनस थ्री कमा थ्री कमा कमा माइनस थ्री कमा थ्री त्यसपछि के गर्ने त कल्ड ब्र्याकेट क्लोज लार्ज ब्र्याकेट क्लोज गरिसकेपछि अब हामीले के गर्नु पर्यो त प्रेस सँगै इन्टर प्रेस गरिदिनुपर्ने हुन्छ यसो गर्दा हाम्रो यो आइ सकेको अवस्था छ साथीहरु अब के गर्ने त हामीले यसमा गएर क्लिक गरिदिनुपर्ने हुन्छ क्लिक गरिसकेपछि यस्तो आउँछ साथीहरु अब हामीले यसलाई कर्नरबाट ड्र्याग गरेर अब हामीले यसलाई फुल स्क्रिन बनाउन सक्छौ साथीहरु यसरी अब हेर्नु होला यसलाई अब चलाउँछौँ हामीले मुभ गर्छौँ यसरी हामीले हेर्नुहोला साथीहरू यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि थ्री डी फङ्सन सानो एक्स माइनस वाइलाई चाहिँ म्याथमेटिकाबाट चाहिँ हामीले भिजुलाइज तरिकाले चाहिँ हेर्न सक्छौँ भन्दै यदि मेरो यो क्लास तपाईँलाई मनपर्छ भने लाइक सब्सक्राइब र कमेन्ट गर्नु होला साथै नजिक यो बेलायकनमा क्लिक गर्न अनुरोध गर्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु हस् त धन्यवाद